तपाईहरु कुनै सदस्य भनेर दाबी गर्न जाने झुटो फरेब तिमीहरु ढाँटहरु तत्काल नागरिकता बाँड्नु पर्यो। किनभने रोटी र बेटीका नाउँमा जो आएका थिए सामन्त गोयलले के भनेको थियो त्यो कुरालाई मान्नका लागि ल्याएको होइन यो, नभए किन ल्याउनु पर्यो? कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्न सकिने छैन। तपाई नेपाली बनाउन पाउनुहुन्न। तपाई नेपाली बनाउने को? तपाई सरकार नेपाली बनाउने? संविधानले नेपाली बनाउन पाइन्छ? सामन्त गोयलसँग मध्यरातमा कुरा गरेदेखि लिएर यिनै केपी शर्मा ओलीजी होइनन् तराईमा गएर भाषण गर्ने, पारीबाट आएकालाई चकलेट बाँडे जस्तो, महारानीको जन्मोत्सवमा बाँडे जस्तो नागरिकता बाँड्न सकिँदैन भन्ने? 1 अर्ब 33 करोड जनसङ्ख्याबाट नेपालमा तपाईले नागरिकता लिएर आउने? अनि यही संविधानको धारा 289 ले के भनेको छ? मुलुकको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति यस्ता प्रधान न्यायाधीश जस्ता पदहरूमा पुग्नलाई वंशजको आधारमा नागरिक हुनुपर्छ। अहिले सबै 2063 सालमा अन्तरिम संविधान 2063 को धारा 11 बमोजिम गाउँ गाउँमा टोली बाँडेर तपाईले नागरिकता दिएका मान्छेलाई अब वंशज बनाएपछि अनि पारीका रोटी र बेटी आएर राष्ट्रपति र देशको प्रधान सेनापति उताको मान्छे भन्दा तपाईँ के हुनुहुन्छ? 60 दिनभित्र स्वतः निष्क्रिय हुने अध्यादेश ल्याएर तपाईलाई जन्म जन्मान्तर वंशजको नागरिकता बनाएर देशको राष्ट्रियतामाथि प्रश्न किन उठाउनु भयो? जुन कुराको 60 दिनभन्दा बढी वैधानिकता छैन। स्योर होइन, म तपाईलाई पढेर सुनाइरहेको छु। यो मेरो मनको कुरा हो र, मैले भन्दैमा हुने हो र। तिमीले बनाएको संविधान अनि 60 दिनभित्र स्वतः निष्क्रिय हुने अध्यादेश ल्याएर तपाई संविधानको धारा 289 बमोजिम यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सेनापति हुने कुरा गर्ने? अहिले तपाईले जन्मको आधारमा वंशजको नागरिकता दिएको मान्छे भोलि राष्ट्रपति हुँदाखेरि बाउ त नेपालमा जन्मेर छ, हजुरबा चाहिँ भारतमै बसिराखेको रहेछ र भोलि भारत र नेपालको बीचमा द्वन्द्व भयो भने त्यो राष्ट्रपति उताको हुन्छ कि यताको हुन्छ? के गर्दै हुनुहुन्छ? एउटा सरिदागिरी पार्लियामेन्टमा बस्दाखेरि म हिन्दीमा शपथ ग्रहण गर्छु भने हैन? त्यही परमानन्द झा हिन्दीमा शपथ ग्रहण गर्ने मान्छे होइन? नेपाल भित्रै नेपालीलाई अल्पमतमा पुर्याउने यो काम कार्यवाही र अहिले प्रतिनिधि सभा विघटन गरेपछि तपाईले यो अध्यादेश किन ल्याउनु? नैतिकताका कुरा छन्। कति भन्ने? अहिले संविधानको धारा 76(5) बमोजिम कुनै सदस्यले प्रधानमन्त्रीको दाबी गर्न पाउँछ भनेपछि शेरबहादुर देउवाजी म कुनै सदस्य हुँ मलाई प्रधानमन्त्री बनाऊ भनेर जानुभयो। केपी शर्मा ओलीजी भन्न चाहिँ म पनि कुनै सदस्य हुँ भन्नुभयो, तर उहाँले चाहिँ संसदीय दलको नेता म नेकपा एमाले 121 अनि महन्त ठाकुर र राजेन्द्र महतोको 32 गरेपछि म 153 छु भन्यो। एकैछिनमा तपाईँ विश्वासको मत पाउन सक्दिन भनेर कान समातेको तपाईँ 153 को दाबी लिएर जाने। अनि शेरबहादुर देउवाजी के भनेर जाने भने अब अस्ति त उहाँहरूले पनि जम्मा पाएको 124 मात्रै हो, मसँग 149 छ भनेर उहाँ पनि जाने। जाँदा के भनेर जाने? ध्यान रहोस्, शेरबहादुर देउवा संसद सदस्य भनेर जानुभयो तपाईँ कि शेरबहादुर देउवा संसदीय दलको नेता नेपाली कांग्रेस भनेर जानुभयो? अनि अहिले के भने होइन 76(5) को लागि त दल चाहिँदैन भनेर भन्नुभयो। ल चाहिँदैन, एकछिनलाई मान्नुहोस्। शेरबहादुर देउवाजी संसदीय दलको नेता हो कि होइन नेपाली कांग्रेसको? केपी शर्मा ओलीजी संसदीय दलको नेता हो कि होइन नेकपा एमालेको? अनि तपाईहरु कुनै सदस्य भनेर दाबी गर्न जाने झुटो फरेब तिमीहरु ढाँटहरु त्यस्तो दरखास्तलाई लिने त्यो राष्ट्रपति? तपाई संसदीय दलको नेता नेपाली कांग्रेसको, तपाई नेकपा एमालेको संसदीय दलको नेता, अनि म राष्ट्रपति कहाँ प्रधानमन्त्री मान्न आउँदा म केपी शर्मा ओली संसद सदस्य, म शेरबहादुर देउवा संसद सदस्य भनेर आउने लाज छैन तपाईहरुलाई? यो संविधान
अनि एकछिनलाई मान्नुहोस्, कुनै दल भन्नु पर्दैन सदस्य भए पुग्छ भने, ल सदस्य भए पुग्छ। तपाईँ शेरबहादुर देउवा तपाईँलाई प्रधानमन्त्री बनाए अरे, राष्ट्रपतिले बनाइदियो अरे। अब यसमा पनि कुरा छ फेरि प्रधानमन्त्री कसले बनाउने भन्ने, बनाए अरे। तपाईँ संसदमा आउँदाखेरि त्यतिखेर तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ निर्दलीय सदस्य भएर बस्नुहुन्छ कि नेपाली काङ्ग्रेस भएर बस्नुहुन्छ? अनि एमाले, माओवादी र नेपाली काङ्ग्रेसका त्यहाँ संसदीय दलहरू, राष्ट्रपतिकोमा निर्दलीय प्रधानमन्त्री आउनु हुने, पार्लियामेन्टमा आउँदा दल हुने भने यस्तो पनि संविधान हुन्छ भने? यो जस्तो, त्यसैले मैले गाई जात्रा भने। अब त्यति त कुरा भयो भयो। अब अहिले तपाईँले सर्वोच्च अदालतमा रिट हाल्नुभयो, अब मलाई चाहिँ प्रधानमन्त्री राखिपाउँ। हिजो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेपाली जनताले मत दिए, माओवादी र एमाले भएर 174 मा अथवा उनीहरू मिलेर संसदले प्रधानमन्त्री बनायो हैन। अब संविधानको धारा 76(5) ले के गर्ने भयो? कुनै सदस्यलाई त राष्ट्रपतिले ठिक ठाने भने उसले प्रधानमन्त्री बनाउने भयो। 76(5). अब 76(5) मलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो राष्ट्रपतिले, यो त प्रधानमन्त्रीको गोटी भएर यस्तो कुरा गर्यो भनेर तपाईँ सर्वोच्च अदालतमा आएर चोलेन्द्र शमशेर राणाजीको इजलासमा के भन्नुहुन्छ भने, होइन सम्मान्य प्रधान न्यायाधीश मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर परमादेश जारी गरिदेऊ भने कसले कसले बनाउँछ हो यो देशमा प्रधानमन्त्री? अब यस्तो अवस्थामा यो संसदको कुनै काम छ? यसले प्रधानमन्त्री बनाउन सक्यो? अब अहिले तपाईँले रबर स्ट्याम्प प्रधानमन्त्री भन्नुहुन्छ, यो संविधानले त कार्यकारी राष्ट्रपति बनायो। रबर स्ट्याम्प राष्ट्रपति भन्नुहुन्छ, यो संविधानले त कार्यकारी राष्ट्रपति बनायो। जस्तै म तपाईँलाई पढेर भनौँ, उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा गर्न सक्दिन भने सिद्धियो। उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेपछि उपधारा 2 भनेको के? उपधारा 2 भनेको प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा तपाईँ उपधारा 2 को सदस्य भएर जाने। तर म दल होइन है शेरबहादुर देउवा, म केपी ओली भन्ने। हेर्नुहोस्, यो निजताको पराकाष्ठा। त्यो पराकाष्ठाको आधार के? यो संविधान। अब त्यति भनेपछि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, अब राष्ट्रपतिलाई तपाईँले त आधार प्रस्तुत गर्नु पर्यो भनेपछि अब राष्ट्रपति कार्यकारी भयो कि भएन? तपाईँले 149 लेखेर आउनुभयो, उहाँले 253 दाबी गर्नुभयो, तपाईँको आधार ठिक छ कि छैन भनेर। अनि तपाईँले गरेको 149 मा त नेकपा एमालेको माधव नेपालजीको पनि सही छ त के हो? तपाईँलाई सोध्ने। केपी शर्मा ओलीजीलाई के भन्ने? तपाईँ अहिले विश्वासको मत लिन नसक्ने भन्ने। तपाईँको माधव नेपालजी म 121 छ मेरो भन्नुहुन्थ्यो, माधव नेपालजी त शेरबहादुरकोमा सही गर्नुभएको छ नि, के हो? अनि त्यसै गरेर महन्त ठाकुरलाई भन्ने, ल तपाईँ म 32 जनालाई प्रतिनिधित्व गर्छु भन्नुहुन्छ, बाबुराम भट्टराईजीले त शेरबहादुरका सही गर्नुभएको छ नि, के हो? अब कसलाई प्रधानमन्त्री बनाउने? तर राष्ट्रपतिले बनाउन त पाउने रहेछ नि भनेपछि त्यो राष्ट्रपति रबर स्ट्याम्प हो कि कार्यकारी हो? यो संविधानको गाई जात्रा होइन। अब प्रधानमन्त्रीले त कदम चालेको तपाईँले देखिराख्नु भएको छ, प्रतिनिधि सभा विघटन गरेको अवस्था छ। अब निर्वाचन घोषणा गर्नुभएको छ। यो संविधान अब हालाकि अब यो पीडाका साथ फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान नेपाली जनताको लागि त मैले धेरैचोटि भनेको छु, फेरि पनि भन्छु, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। अब के गर्ने जनताले भन्नुहोस् त? यो अवस्था हो। त्यसैले अब तपाईँ प्रधानमन्त्रीले भन्नुभयो म नेपाली जनताको अभिमत लिन जान्छु, किनभने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता जनतामा छ। उनीहरूले भन्छन् को चोर, को असल, को खराब, को के भनेर।
तर सर्वोच्च अदालतले के भन्यो यो संविधान अन्तर्गत अस्ति फागुन 11 गते, जनताकोमा होइन नेताकोमा चाकरी गर्न जाऊ भनेपछि अनि बल्ल टुट पुट कट्टाकुट मारामार, संसद सदस्य लुकाउने, खरिद बिक्री, माधव नेपाल यता सही गर्ने, राजेन्द्र महतो उता सही गर्ने, अनि बाबुराम भट्टराईजी यता। बाप रे बाप, यो वितण्डा, यो नौटङ्की यसैका लागि हो यो गणतन्त्र। त्यसैले अब प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएको छ र कोरोना महामारी छ कुनै के आदि इत्यादि भने एकछिन तपाईँ घरमा हात्ती पाल्नुहुन्छ अनि बोकाला जस्तो 2 मुठा घाँस हालेर हुन्छ? संसदीय व्यवस्थामा जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर जनताकोमा निर्वाचनमा जाँदा पैसा खर्च हुन्छ भन्ने हो भने यो संविधान डढाइदिनुहोस् न। किन काम छैन? चुनाव गऱ्यो भने त पैसा खर्च हुन्छ नि। फेरि अहिले जति मान्छे मरिराखेका छन्, मैले त आम सञ्चारमा भनेको छु, म कहीँ चुनाव लड्थेँ त त्यहाँ चाहिँ मतदाता सङ्ख्या चाहिँ 1 लाख थियो, मलाई चुनाव जित्नलाई 51,000 चाहिन्थ्यो भने 40,000 मरेछन् भनेदेखि त मलाई अब बाँकी भएका 10,000 को 5,000ले चुनाव जितिहाल्छु नि, बाँचेकाले भोट हालिहाल्छ। जनता मरोस् के छ यो संविधानले? यो राष्ट्रलाई, यो सरकारलाई, यी विपक्षी दलका नेतालाई अहिले कोरोना महामारी, तपाईँ हामी घरबाट बाहिर निस्किन पाउँदैनौँ, 146 49 जना हामी यहाँ छौँ भने सर्वोच्चमा जुलुस जिन्दाबाद मुर्दाबाद लगाएर हिँड्ने। अनि तपाईँ जानुभयो एउटा जनताको मुद्दा भने चाहिँ पुलिसले त्यो हर्केले बाहिर बस्नुहोस्, कोरोना हुन्छ, मास्क लाउनुहोस्, अनि गेटमा पासेन। यो गर्यो कि? यो कुनै देश र जनताप्रतिको जवाबदेहीपूर्ण राज्य व्यवस्था हो यो? अनि प्रधानमन्त्रीले के गर्नुपर्छ? के बनाउनु भएको छ? त्यसो भए हजुरले भन्नुहुन्छ अब एउटा विवादको कुरा, जसपासँग मिलेर आफ्नो सत्ता टिकाउनको लागि नागरिकता अध्यादेश मार्फत ल्याएको प्रधानमन्त्रीको लागि विरोध गरिएको छ। तपाईँले अलिकति यसलाई बुझाइदिनु पर्यो, नागरिकता अध्यादेशलाई कसरी लिनुहुन्छ? वास्तवमा नागरिकता भनेको 2063 सालमा तपाईले नागरिकता बाँड्ने टोली खटाउनु हो। यो अन्तरिम संविधान 2063 को धारा 11 को कुरा गर्दैछु म। गाउँ गाउँमा टोली खटाएर नागरिकता बाँड्नु हो। अनि त्यतिखेर संविधान सभाको निर्वाचन तपाईले तोकिएको मितिमा नगरेर अर्को मिति सार्नुभयो तपाईले। किनभनेदेखि सबै त्यो पारीबाट आएका मान्छेहरूलाई नागरिकता दिनु थियो र त्यो नागरिकता दिएको कुरामा अब जतिखेर तपाईले उनीहरूलाई जन्मको आधारमा नागरिकता दिनुभयो, अहिले तिनीहरूलाई वंशजको आधारमा नागरिकता दिँदै हुनुहुन्छ। म तपाईलाई 2 3 4 वटा कुराहरू, हुन त यो अलिकति कन्टेन्ट लामो हुन सक्छ, म तपाईलाई निवेदन गरौँ। जब जब यो देशमा राजनीतिक परिवर्तन हुन्छ अनि नागरिकताको प्रश्न किन उठ्छ? र अहिले जुन नागरिकता आएको छ, यो नागरिकता अध्यादेश, यसको वैधानिकता यो आफै असंवैधानिक अध्यादेश हो र उनीहरूले बनाएको संविधान उनीहरूले धेरै जान्दछन् होला। यो कुरामा फेरि शेरबहादुर देउवा, माधव नेपाल यिनीहरू त बोल्दैनन् त। किनभने संविधानको धारा 114 एकचोटि तपाईलाई म निवेदन गरौँ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा अध्यादेश आउँछ। अहिले तत्काल के गर्नु पर्यो? तत्काल नागरिकता बाँड्नु पर्यो। किनभने रोटी र बेटीका नाउँमा जो जो आएका थिए, सामन्त गोयलले के भनेको थियो त्यो कुरालाई मान्नका लागि ल्याएको होइन यो, नभए किन ल्याउनु पर्यो? र यो नागरिकता सम्बन्धी अध्यादेश 75/4/22 देखि संसदमा विचाराधीन छ। जब संसद समाप्त गर्नुभयो अनि अध्यादेश ल्याउनुहुन्छ र फेरि तपाईले जन्मको आधारमा भएका सबै मान्छेलाई अब वंशजको नागरिकता दिनुभयो। नेपालको संविधान 2019 को धारा 7 मा के थियो भने नेपालमा स्थायी बसोबास भएको देखाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नागरिक हुनेछ। 2019 देखि 2046 सालमा फेरि संविधान आयो।
यो संविधान लागू हुँदाका बखतको व्यक्ति नागरिक हुनेछ भने 2019 देखि 2047 सालसम्मको तपाईँले जोड्दाखेरि त्यो 28 वर्षको अवधिमा कति मान्छेहरू बाहिरबाट आयो होला त्यसको हिसाब छ। फेरि त्यसलाई नागरिकता दिनुभयो। अब त्यति त भयो। अब फेरि 2063 मा अन्तरिम संविधान ल्याएर दफा 11 मा त भन्नुभयो कि सारा मान्छेहरूलाई टोल टोलमा गएर नागरिकता दिने। भन्नुको अर्थ अब यही संविधानको धारा 10 को व्यवस्था के हो भने प्रत्येक नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर लेखियो। म तपाईलाई एकचोटि पढेरै सुनाउँ। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्न सकिने छैन। तपाईँ नेपाली बनाउन पाउनुहुन्न। तपाईँ नेपाली बनाउने को? तपाईँ सरकार नेपाली बनाउने? संविधानले नेपाली बनाउन पाइन्छ? किनभने प्रत्येक नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हक, प्रमाणपत्र दिने हकबाट वञ्चित गरिँदैन। अहिले तपाईले कतिजनालाई, म त्यो लक्ष्मणलाल कर्णको कुरा सुन्दै थिएँ, अब चाहिँ 6 लाख नागरिकता नपाएका मान्छेहरूले पाउने भयो। यदि तपाईले यसरी नागरिकता दिने हो भने तपाईँ फिजी बनाउनुहुन्छ नि यो देशलाई, तपाईँ सिक्किम बनाउनुहुन्छ यो देशलाई। अहिले प्रधानमन्त्रीले किन यसो गरे त भन्ने विरोध त राष्ट्रघात गरे भन्छन्। गरे भन्छन् होइन, गरिराखेका छन्। किनभनेदेखि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। सामन्त गोयलसँग मध्यरातमा कुरा गरेदेखि लिएर 62-63 को आन्दोलनमा त्यो 12 बुँदे समझदारी गर्दाखेरिको कुरा लिएर 62-63 को 12 बुँदे सम्झौताका यी सबै बाहक होइनन्। चाहे केपी ओली भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, शेरबहादुर जे बहादुर, हरेक बहादुरहरू यिनै केपी शर्मा ओलीजी होइनन् तराईमा गएर भाषण गर्ने, पारीबाट आएकालाई चक्लेट बाँडे जस्तो, महारानीको जन्मोत्सवमा बाँडे जस्तो नागरिकता बाँड्न सकिँदैन भन्ने। अहिले फेरि तपाईँ यो संविधानमा तपाईँ लेख्नुहुन्छ, अघि मैले 2019 को कुरा गरेँ, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको व्यक्ति नागरिक हुन्छ। सन् 1950 को सन्धिले पारीबाट आएर नेपालमा बस्नलाई त कसैले रोक्दैन, जति बसे पनि हुन्छ। अनि अब तपाईँ नेपालमा बसोबास गर्नुभएको छ, नागरिकता दिनुहोस्। 1 अर्ब 33 करोड जनसङ्ख्याबाट नेपालमा तपाईँले नागरिकता लिएर आउने। अनि यही संविधानको धारा 289 ले के भनेको छ? मुलुकको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति यस्ता प्रधान न्यायाधीश जस्ता पदहरूमा पुग्नलाई वंशजको आधारमा नागरिक हुनुपर्छ। अहिले सबै 2063 सालमा अन्तरिम संविधान 2063 को धारा 11 बमोजिम गाउँ गाउँमा टोली बाँडेर तपाईँले नागरिकता दिएका मान्छेलाई अब वंशज बनाएपछि अनि पारीका रोटी र बेटी आएर राष्ट्रपति र देशको प्रधान सेनापति उताको मान्छे भन्दा तपाईँ के भन्नुहुन्छ? यही गरेर सिक्किमीकरण फिजिकल हुने कुरा यही हो। फेरि पनि मैले तपाईलाई भन्दैछु, 2019 सालमा तपाईले संविधान बनाउँदा यो संविधान हुँदाका प्रारम्भ हुँदाका बखत भनेर लेख्नुभयो 2019 सालमा। अब फेरि तपाईको संविधान त 2047 मा अर्को आयो, फेरि लेख्नुभयो यो संविधान प्रारम्भ हुँदाका बखत। अब 19 सालदेखि 47 सालसम्म 28 वर्षमा कति मान्छे आए? हिसाब छ? छैन। अब त्यति भएन, अब 47 बाट फेरि 2063 आयो, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा बस। अब फेरि कति आयो त्यो तपाईलाई हिसाब छ? अब फेरि 2072 लिएर आउनुभयो, यो संविधान लागू हुँदाका बखत। कहिले टुङ्गिने? एउटा सरिदागिरी पार्लियामेन्टमा बस्दाखेरि म हिन्दीमा शपथ ग्रहण गर्छु भने हैन, त्यही परमानन्द झा हिन्दीमा शपथ ग्रहण गर्ने मान्छे होइन। नेपाल भित्रै नेपालीलाई अल्पमतमा पुर्याउने यो काम कार्यवाही र अहिले प्रतिनिधि सभा विघटन गरेपछि तपाईले यो अध्यादेश किन ल्याउनु? र फेरि तपाईलाई म अर्को कुरा भनौं, यो अध्यादेशको वैधानिकता भनेको प्रतिनिधि सभाको बैठक बसेको मितिले अथवा
त्यस्तो अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ र सदनले स्वीकार गरेन भने रद्द हुन्छ। अब त्यसै गरेर राष्ट्रपतिबाट जतिसुकै बखत फिर्ता हुन्छ। त्यसै गरेर 60 दिन पछाडि भएन कुनै के भएन भने दुवै सदन बसेको 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ। 60 दिनभित्र स्वतः निष्क्रिय हुने अध्यादेश ल्याएर तपाईलाई जन्म जन्मान्तर वंशजको नागरिकता बनाएर देशको राष्ट्रियतामाथि प्रश्न किन उठाउनु भयो? जुन कुराको 60 दिनभन्दा बढी वैधानिकता छैन। स्योर होइन, म तपाईँलाई पढेर सुनाइरहेको छु। यो मेरो मनको कुरा हो र, मैले भन्दैमा हुने हो र। तिमीले बनाएको संविधान अनि 60 दिनभित्र स्वतः निष्क्रिय हुने अध्यादेश ल्याएर तपाईँ संविधानको धारा 289 बमोजिम यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सेनापति हुने कुरा गर्ने। अहिले तपाईँले जन्मको आधारमा वंशजको नागरिकता दिएको मान्छे भोलि राष्ट्रपति हुँदाखेरि बाउ त नेपालमा जन्मेर छ, हजुरबा चाहिँ भारतमै बसिराखेको रहेछ र भोलि भारत र नेपालको बिचमा द्वन्द्व भयो भने त्यो राष्ट्रपति उताको हुन्छ कि यताको हुन्छ? के गर्दै हुनुहुन्छ? मलाई लाग्छ यो बोलीचालीको भाषामा हामी सत्ता भन्छौँ, सत्ता होइन सरकार। तीनवटा कुरा: सरकार, सत्ता, सम्प्रभुता। अहिले यो सरकार टिकाको, सत्ता टिकाको होइन, यो सम्प्रभुता समाप्त गर्दै गरे। भोलि सम्पूर्ण अहिले तपाईले वंशज र अङ्गीकृत बनाएका मान्छेहरू लाइन लागेर अमेरिकामा तपाईलाई हाउस अफ रिप्रेजेन्टेटिभ्सको सदस्यको उम्मेदवार हुनलाई नागरिकता लिएको मितिले 7 वर्ष पर्खिनुपर्छ। बर्मामा तपाईले बिहा गरेर त्यो ल्याएको केटी छोराछोरी नपाउन्जेल त्यसले त्यहाँको नागरिकता पाउँदैन। मालदिप्समा त्यहाँ मुस्लिम हुनुपर्छ। नागरिकता भनेको त सम्प्रभुता, राष्ट्रियताको रक्षकको विषय पो त। यही कुराले त राजेन्द्र महतो जस्तो नेता यति धेरै विरोध गर्थे, अहिले नजिक भएका छन् नि त यही कुराले गर्दा नागरिकताले, होइन? हो, त्यसैले त्यही 12 बुँदे समझदारीको कुरा मैले तपाईँलाई गरेँ। अनि सामन्त गोयलवाला कुरा हामीले गरिसक्यौँ। अस्ति पनि वैशाख 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिने कुरामा भारतको जनता पार्टीका नेता सुब्रमण्यम स्वामीले ट्विट गरेर भने प्रचण्डहरूलाई साथ सङ्गत दिने हो भने चिनिया दबाब प्रभाव पर्छ, त्यसकारणले गर्दाखेरि केपी शर्मा ओलीलाई नै साथ सङ्गत गर भनेर। आज पनि स्टेट्सम्यानमा बाबुराम भट्टराईको आर्टिकल आयो भनेर यहाँ सार्वजनिक रूपमा आइराखेको छ। यसैले नेपाल र नेपालीको राष्ट्रिय हित, एकता, समुन्नति, शान्ति, समृद्धिको लागि नागरिकता तपाईँले किन वितरण गर्नु? यदि नेपाल बचाउने भए। सिक्किममा 1975 मा सिक्किमकै जनताले भोट हालेको संसदले प्रतिनिधिहरूले सिक्किम भारतमा विलय हुन्छ भने भारतमा विलय भयो। अब जनताको सम्प्रभुता भनेर उफ्रिन्छन् नि यहाँ, तपाईँ हामी पनि उफ्रिन्छौँ। अब हिजो भोट हालेर भारतमा गएको सम्प्रभुता अहिले भोट हालेर फिर्ता गर त हुन्छ? तपाईँलाई मैले घाँटी काट्दिएँ, तपाईँ मर्नुभयो, यसो जोड दियो भने बाँच्नुहुन्छ तपाईँ? यस्तो यो ठट्टाको विषय होइन। र पार्लियामेन्टमा विचाराधीन रहेको विषयमा प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले अध्यादेश ल्याउँदा यी अरू सर्वोच्च अदालतमा हुल गरेर 149 जना नालिस गर्न जानेहरू किन बोल्दैन? यसै कारणले गर्दाखेरि दिल्लीमा भएको 12 बुँदे समझदारी त्यसैका यिनीहरू वाहक न हुन्। गणतन्त्र तपाईले ल्याउनु भएको नि, गणतन्त्र अपनाउनु भएको होइन, ल्याउनु भएको उताबाट। अनि मैले धेरैचोटि भन्ने गरेको छु,
तपाईँ एउटा गाडीमा बस्नुभयो भने त्यो गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ, मैले भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। होइन त्यसको मालिकलाई थाहा हुन्छ, मैले भन्छु त्यसको मालिकलाई पनि थाहा हुँदैन। कसलाई थाहा हुन्छ त भन्दाखेरि त्यो मालिकको मालिक उहाँ बसिया हुन्छ नि, उसलाई थाहा हुन्छ कहाँ लानु गाडी भनेर। त्यतिखेरको प्रधान सेनापति प्रकरणमा पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा रामवरण यादवजीलाई प्रधान सेनापति हटाऊ भनेर क्याबिनेटले निर्णय गर्दा रामवरण यादवजीले म भैँसी गोठालो भैँसी चराएर आएको मान्छे भैँसी नै चराउन जान्छु तर प्रधानमन्त्रीले गरेको कुरा मान्दिनँ भन्नुभयो। अनि राजा हुँदा चाहिँ म मरे पनि देश बाँचोस् भन्थ्यो, राष्ट्रपति हुँदा चाहिँ भैँसी गोठालो हुँ उतै जान्छु देश जेसुकै होस्। त्यसपछि प्रधानमन्त्री भएको माधव कुमार नेपालको विरुद्धमा सडक आन्दोलन गर्दा माओवादीको प्रचण्डले के भन्नुभयो बानेश्वरमा? यसको मालिक, यो सरकारको मालिक दिल्लीमा बस्छ, म यसको मालिकसँग कुरा गर्छु, यिनीहरूसँग कुरा गर्दिनँ भने। हिजो त तपाईँहरू 17,000 मान्छे मार्दा मालिक नारायणहिटीमा बस्थ्यो नि, अहिले त मालिक दिल्ली पुर्याउनु भएको रहेछ भन्नुभएको छ नि प्रचण्डजीले। अब मालिकको सेवा गर्दाखेरि तपाईँहरू सरकार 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 त जतिसुकै आउला नि। तपाईँ रहिरहनु भने अहिले पेन्ट कोट लाउनु होला, रातो लाउनु होला, कालो लाउनु होला, दौरा सुरुवाल लाउनु होला, सुट्टाइ लाउनु होला, तपाईँ नै नरहेपछि के लाउनुहुन्छ? यी नकुल सुवेदीजी लगायतका व्यक्तित्वहरूको योग्यता पुगेको छैन भनेर सुप्रिम कोर्टमा रिट परेकै हो। चोलेन्द्र शमशेर राणाजी प्रधान न्यायाधीशको लागि सिफारिस हुँदाखेरि संसदीय सुनवाई समितिमा म्यारिज खेल भनेको त एउटा बौद्धिक विलास हो, यो तास जुवा होइन भनेर फैसला गरेको पनि हुँदै हो। त्यसै गरेर हरेक गतिविधिहरूमा विवाद उठ्ने गरेका छन्। त्यसैले गर्दाखेरि यो विवादको कारण के हो भने मलाई लाग्छ र मेरो विश्वास छ यो संविधानको कारणले गर्दाखेरि सम्मानित न्याय प्रशासनमा अथवा सम्मानित न्यायालयहरूमा राजनीतिक दलको आस्था निष्ठा र कोटाको भरमा तपाईले न्याय निष्पादन गर्ने व्यक्तित्वहरूको छनौट गर्नुहुन्छ भने त्यस्तो न्याय प्रणाली भएको देशमा कसरी विधिको शासन हुन्छ? किनभने यो संविधान अन्तर्गतको संवैधानिक परिषदले सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्छ, जसमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य हुनुहुन्छ, सभामुख सदस्य हुनुहुन्छ, उपसभामुख सदस्य हुनुहुन्छ र राष्ट्रिय सभाको अध्यक्ष पनि सदस्य हुनुहुन्छ अनि प्रधान न्यायाधीश पनि त्यसको सदस्य हुनुहुन्छ र त्यो संवैधानिक परिषद बन्छ। त्यो संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्दा हालको प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै सिफारिस गर्नुभएको अथवा उहाँ सहितको कमिटीले नै सिफारिस गरेको हो र त्यो संवैधानिक परिषदले सिफारिस गरेपछि संसदको संसदीय सुनवाई समितिले त्यसलाई ओके गर्नुपर्छ। संसदको संसदीय सुनवाई समितिले त्यसलाई ओके पनि गरेर राष्ट्रपतिले नियुक्ति गर्नुभयो। मैले यति अलिकति लामो कन्टेन्ट किन निवेदन गरेँ भने संवैधानिक परिषद सम्पूर्ण राजनीतिक दलका मान्छेहरू, प्रधानमन्त्री भन्नुहोस् विपक्षी भन्नुहोस्, अनि संसदीय सुनवाई समिति भनेको तपाईँ प्रधानमन्त्री भएर यहाँ मलाई नियुक्तिको सिफारिस गर्ने, मेरै संसदीय दलका सदस्यहरू हुन्छन् होइन प्रतिनिधि सभाको संसदीय सुनवाई समितिमा, अनि त्यही प्रमुख प्रतिपक्षी दलको नेपाली काङ्ग्रेसको मान्छेहरू संसदीय सुनवाई समितिमा हुन्छन् होइन भनेदेखि ती सबै राजनीतिक दलका नेता र कार्यकर्ताहरूलाई इन्टरभ्यू दिएर स्पष्टीकरण दिएर म न्यायाधीश हुन आएको छु भने अब त्यो न्यायालयबाट स्वतन्त्र इन्साफ कसरी होला? त्यसो भए हिजो प्रधानमन्त्रीज्यूले वकिलहरूलाई र न्यायाधीशहरूलाई झपार्नु भएको कुरा सही मानिन्छ? प्रधानमन्त्रीजीले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर हिजो प्रधानमन्त्रीजीले भन्नुभन्दा 3 दिन अगाडि मैले यो कुरा भनेको छु।
तपाईले विधि पद्धति र प्रणाली के बनाउनु भयो? अहिले मैले सुरुमै तपाईलाई भने विधिको शासन सिद्धियो। अब अहिले बमकुमार श्रेष्ठ हामीले उहाँहरूलाई नहटाएको भए यो इन्साफ आउने थिएन भन्यो, फेरि पनि न्याय मर्यो। तपाईहरुले उसलाई कन्टिन्यू नै राख्नुभयो, फेरि अर्को केही न केही इन्साफ त आउँछ। अनि होइन यिनीहरू बसेका कारणले गर्दाखेरि यो आयो। अब विधिको शासन रह्यो। अब फेरि अहिले सम्मानित सर्वोच्च अदालतमा रिट निवेदकका कानुन व्यवसायीहरूले न्यायाधीशको छनौट गर्ने। हिजो त्यही न्यायाधीश योग्य भनेर तपाईँ त्यसको इजलासमा बहस गर्ने। अहिले प्रतिनिधि सभाको पुनर्स्थापनामा चाहिँ त्यो मान्छे अयोग्य हुने। अयोग्य हुने हो भने त तपाईँ र मेरो व्यक्तिगत मुद्दाका लागि पनि अयोग्य हुनुभयो। अब उहाँहरूले अहिले रिट निवेदकका कानुन व्यवसायीहरूले उठाउनु भएको प्रश्न चाहिँ के हो भने नेकपा भन्ने पार्टीलाई विभाजन गर्ने कुरामा बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले टुटाएको थियो। त्यसकारणले गर्दाखेरि उहाँहरू चाहिँ यसमा अयोग्य हुनुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ भने हिजो त्यही सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 270 राजनीतिक दल सम्बन्धी कुरा र धारा 17 विचार र अभिव्यक्ति सम्बन्धी कुराको व्याख्या गर्दाखेरि त्यो न्यायाधीशले एउटा फैसला गर्ने, अनि त्यही न्यायाधीश त्यही संविधानको व्याख्या गर्नका लागि अहिले संविधानको धारा 76 1 2 3 4 5 बमोजिम प्रधानमन्त्री हुन्छ कि हुँदैन, राष्ट्रपतिले गरेका कुरा ठिक छ कि छैन भन्न चाहिँ अयोग्य हुने हो। यसैले गर्दा के पद्धति ल्याउनु भएको रहेछ। अब तपाईले संविधान बनाउनु भयो, यो संविधानको धारा 137 ले संवैधानिक इजलासको गठनको बारेमा व्यवस्था गर्छ। संवैधानिक इजलासको गठन सम्मान्य प्रधान न्यायाधीशबाट हुन्छ। तपाईले संविधानमै प्रधान न्यायाधीशबाट इजलास गठन हुन्छ भनेर त्यो संविधान अन्तर्गत अदालतमा जानु भएको छ। संविधानको धारा 137 बमोजिम सम्मान्य प्रधान न्यायाधीशले गठन गरेको इजलासमा चाहिँ जानु भएको छ। अब न्यायाधीश चाहिँ हुँदैन भन्ने भने अनि फेरि त्यही संविधानको धारा 76 अन्तर्गत हामीले इन्साफ पाउनु पर्यो, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको भएन भन्नुहुन्छ। संविधानको धारा 137 चाहिँ के भयो त? यही संविधान अन्तर्गत नभए भन्नु पर्यो प्रधान न्यायाधीशले यति कारणले गर्दाखेरि यो संवैधानिक इजलास गठन गर्न पाउनुहुन्न। यस कारणले गर्दाखेरि अब यदि एउटा कुनै न्यायाधीशको कुरालाई लिएर हिजो नेकपाको दल विभाजन सम्बन्धी कुरामा एउटा न्यायाधीशले केही फैसला गरेको थियो भनेर आज त्यो न्यायाधीशलाई संवैधानिक इजलासमा बस्नलाई अयोग्य ठान्ने हो भने सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू भन्नु पर्यो यो मान्छे संवैधानिक इजलासमा बस्न योग्य छन्, यो मान्छे अयोग्य छन् भनेर। तपाईले अपमान गर्न पाउनुहुन्छ? तपाईको योग्यतामाथि मैले प्रश्न उठाएँ। तपाईँ हिजो सर्वोच्च अदालतमा बसेर फैसला गर्दाखेरि तपाईँ श्रीमान भनेर म तपाईँकोमा बहस गर्न जाने, आज त्यही संविधानको धारा 76 5 4 बमोजिम कुरा गर्दा चाहिँ तपाईँ अयोग्य भन्ने भनेपछि के भयो त? यो मर्यादा भयो? विधिको शासन रह्यो? होइन भने अब भोलि म एउटा मुद्दा दिन्छु, मैले भनेको न्यायाधीशकोमा हुनुपर्छ। अब मैले तपाईँलाई सुरु फेरि पनि भन्दैछु, अब यो मुद्दामा भोलि होला नेगेटिभ हुन्छ अथवा पोजिटिभ हुन्छ, एक थोक त हुन्छ नि। प्रतिनिधि सभा विघटन कि सदर हुन्छ कि बदर हुन्छ त्यो आफ्नो ठाउँमा छ। त सदर भयो भने पनि विधिको शासन समाप्त भयो, किनभने हामीले त फल्ना फल्ना न्यायाधीशलाई हटाएका थियौँ अथवा हामीले त सरकारी तर्फबाट त हामीले राखेका थियौँ भन्ने बहस होला। त्यहाँ एटर्नी जनरलले त भन्नुभयो होइन, निवेदकहरूले भने जस्तो यो 2 जना न्यायाधीशहरू चाहिँ इजलासबाट हट्ने हो भने हामी हरेक न्यायाधीशको विरुद्धमा लिखित उजुरी दिन्छौँ भनेपछि सर्वोच्च अदालत के हुन्छ? रह्यो विधिको शासन। त्यसैले तपाईँ यो बनारसका लड्डु खाए भी पछताए, नहीं खाए भी पछताए। अब तपाईले यो फैसलामा यो मुद्दामा प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभयो,
दुनियाँले भन्छ यिनीहरूले भनेका जो न्यायाधीश थिए जो मान्छे थिए तिनीलाई न्यायाधीश गरेर यस्तो फैसला भयो भने अब भएन भन्यो भने ए होइन यिनीहरू न्यायाधीश भएर यो फैसला हुँदैन भनेको थियो यी भएन नि भने खोइ रह्यो विधिको शासन। त्यसो भएदेखि प्रधानमन्त्री ओलीले जसरी संसद विघटन गर्नुभएको थियो अघिल्लो पटक पुनःस्थापनाको फैसला गरेको अदालतले कहिले अहिले कस्तो निर्णय गर्ने सम्भावना छ र तपाईँलाई चाहिँ कस्तो हुनुपर्छ यो फैसला नजिर जस्तो लाग्छ? पहिलो कुरा त मैले अरू पनि आम सञ्चारमा भनेको छु, जहाँसम्म मेरो स्मरणमा छ बेलायतमा 1649 को ओलिभर क्रमवेलको टाइमदेखि आजसम्म संसदीय इतिहासमा बहुमतको प्रधानमन्त्रीले बहुदलीय व्यवस्थामा बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने कुरा मेरो लागि चाहिँ त्यो 8औं आश्चर्य हो। अस्ति फागुन 11 गतेको फैसला। अब तपाईँ बहुमत भयो भने प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, तपाईँ चुनाव जित्ने, नेपाली जनताले तपाईँलाई बहुमत दिने, तर तपाईँले भनेको कुरा चाहिँ नहुने भनेपछि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको यस्तै हुन्छ। एकछिनलाई मान्नुहोस्, यो संविधानको धारा 2 नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको छ भन्नुभयो तपाईले। त्यो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग नेपाली जनताले कसरी गर्छ? नेपाली जनताले मतदानद्वारा प्रयोग गर्छ। मतदान गर्नका लागि त राजनीतिक दल जान्छन्। राजनीतिक दल जाँदा निर्वाचन घोषणा पत्र होला, चुनाव होला, आदि इत्यादि होला भनेदेखि मलाई 275 को पार्लियामेन्टमा 174 जना संसद सदस्यले समर्थन गरेर म प्रधानमन्त्री छु भने अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग कसले गर्छ? अब फेरि यो संविधानले त बहुमतले विघटन गर्न पाउँदैनस् भन्नुभयो तपाईले। यो संविधान भनेको म कानुन व्यवसायी, मेरो आलोचना र टिप्पणी छ यो गाई जात्रा हो। किनभने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत त पाउनु भएन वैशाख 27 गते। वैशाख 27 गते विश्वासको मत पाउनु भएन मात्रै होइन, म आम सञ्चार मार्फत तपाईहरु मार्फत आम नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छु। उहाँले विश्वासको मत नपाउँदा प्रधानमन्त्रीले पाउनुभयो 93 मत, विपक्षीले पाउनुभयो 124 मत। 275 को पार्लियामेन्टमा कसको बहुमत हो? अनि 93 मत पाएको प्रधानमन्त्रीलाई 124 पाउने अर्को विपक्षीले संविधानको धारा 76 को 3 बमोजिम अल्पमतको प्रधानमन्त्री भनेर 93 को मान्छेलाई प्रधानमन्त्री बनाएको होइन तपाईले? के कुरा गर्नुहुन्छ तपाई? यो संविधान कस्तो बनाउनु भएको छ? किनभने बहुमत प्राप्त भएन, लार्जेस्ट पार्टीको प्रधानमन्त्री भयो। संसदको विश्वास छैन भन्ने कुरा त प्रमाणित हो। तर मलाई मात्रै संसदको विश्वास नभएको होइन, तपाईले पनि संसदको विश्वास चाहिँ पाउनु भएन नि। 124 कसैको पनि सरकार भएन। त्यस्तो पार्लियामेन्ट रहिरहन्छ। त्यो विघटन नभएर के हुने थियो? अब पुनर्स्थापना म एउटा कुरा अलिकति मेरो कन्टेन्ट तपाईलाई निवेदन गरौँ। अब म संसदमा अल्पमतमा परे अथवा मेरो विश्वासको मत पारित भएन भनेपछि यही संविधान, यिनै विपक्षी, यिनै राष्ट्रपति मैले वैशाख 31 गते अल्पमतको प्रधानमन्त्रीले शपथ ग्रहण गरे हो कि होइन? शपथ ग्रहण गराउन तपाईँ हुनुहुन्छ। अब म अल्पमतको प्रधानमन्त्री र फेरि के भन्नुभयो 76-3 बमोजिम भने तपाईँ 30 दिनभित्र विश्वासको मत लिनुहोस् भने। बाबा वैशाख 27 गते विश्वासको मत लिँदा नपुगेर 93 सिट भएको मान्छे म, फेरि यही राष्ट्रपति, यही संविधान, यिनै विपक्षी प्रधानमन्त्रीले विश्वासको मत लिन पार्लियामेन्टमा आएन भन्छ। एकछिन मान्नुहोस् न। अनि अस्ति जेठ 6 गते केपी शर्मा ओलीको सरकारले विश्वासको मत लिँदैन, अब अरूलाई मार्ग प्रशस्त गर्ने भनेर भनेपछि
हिजो त्यो प्रतिनिधि सभामा मैले विश्वासको मत नपाएको कुराले तपाईँले मलाई 76 बमोजिम प्रधानमन्त्रीमा शपथ ग्रहण गराउने अनि तपाईँ नै भन्ने विश्वासको मत लिन जा भनेर यो पागल लेखे होइन डकुमेन्ट। अब मैले पाउन सक्दिनँ भनेर लेखेँ। मैले विश्वासको मत नपाएपछि फेरि पनि राष्ट्रपतिजीले शेरबहादुर देउवा अथवा अरू पार्टीहरूलाई त सरकार बनाउनलाई त दाबी गर्न आऊ भनेर 3 दिनको समय दिनुभयो। सक्दिनँ बाबा भने होइन। शेरबहादुर देउवाजीहरूले अब हामी चाहिँ 76 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन सक्दैनौँ भने हो भनेपछि अब हिजो तपाईँको 124 मेरो 93 तपाईँ पनि अल्पमत म पनि अल्पमत प्रतिनिधि सभाको विश्वास छैन। तपाईँलाई पनि छैन मलाई पनि छैन। अब जब मैले चाहिँ 76 बमोजिम अर्को सरकार बनोस् मैले मार्ग प्रशस्त गरिदिएँ भनेपछि चाहिँ अब फेरि सुन्नुहोस् यो नेपाली जनतालाई जानकारी होस् यो कुरा भनेदेखि अब तपाईँ के गर्नुहुन्छ 149 जनाको हस्ताक्षर लिएर जानुहुन्छ म प्रधानमन्त्री हुन्छु। म हिजो होइन म त यो विश्वासको मत लिन सक्दिनँ भने म 153 जना भनेर जान्छु। अब 275 को पार्लियामेन्टमा 302 जनाको मान्यहरूको सही तपाईँ राष्ट्रपति भए के गर्नुहुन्छ? अनि त्यो पुनर्स्थापना गर्ने कि नगर्ने भनेर सोध्ने। त्यसो भए यो सबै कुरा घेराबन्दीको बीच प्रधानमन्त्री हुँदै अब उहाँले चाल्ने कदम कस्तो हुनुपर्छ के गर्नु? होइन उहाँले चाल्ने कदम उहाँ जे चाल्नु होला समय रह्यो भने हामी एकछिन कुरा गरौँला। तर पहिलो कुरा के हो भने संविधान तपाईँले के बनाउनु भएछ? अब अहिले